पूर्वमा 49-50 सालतिर क्यारमको माहौल नै के गजबको हुन्थ्यो भने खेल्नेहरूको लाइन त्यस्तै अनि हेर्नेको हुल त्यस्तै। खेल्ने त बाजी खेल्थे नै, हेर्नेले पनि साइडबाट बाजी लगाउँथे। अनि त्यस बीचको म एउटा खोङखार क्यारम प्लेयर। नसा जस्तो भएको थियो। बिहानबाट सुरु गरेको साँझ नै पर्थ्यो। अनि त्यसपछि बिस्तारै मलाई नेपाली फिल्मको लत लाग्न थाल्यो। राजेश हमालको युगदेखि युगसम्म त मैले 14 पटक हेरेको थिएँ होला सायद त्यही भएर फिल्मको नसाले मलाई नाटक लेख्न अनि नाटकमा अभिनय गर्नेतिर तानेर लग्यो। म मेरो घर भएको ठाउँभन्दा पनि मामा घरमा बेसी बस्थेँ, किनभने मामा घरतिर भएका साथीहरूसँग मेरो बेसी आत्मीयता थियो। उनीहरूले मलाई बुझ्थे पनि, एक प्रकारको कनेक्सन भएको थियो। मामा घर भएको गाउँमा नाचगानको खुबै माहौल हुन्थ्यो, तर नाटक देखाउने त्यस्तो माहौल थिएन। म 9 क्लासमा पढ्दा एउटा नाटक लेखेको थिएँ, चर्किएको जिन्दगी। त्यहाँको लोकल थिएटर एक्टर दाइहरूले मेरो स्क्रिप्ट मन पराएपछि डिरेक्सन गर्ने जिम्मा पनि मलाई दिनुभयो। अनि त्यसरी सुरु भयो मेरो मामा घरको गाउँको यात्रा र रङ्गमञ्चको यात्रा। नाटकको रिहर्सल मामाको बोर्डिङ स्कुलको क्लासमा हुन्थ्यो बेलुकातिर। साँझमा रिहर्सल सकेर सधैँ चोकमा गइन्थ्यो चटपटे खान, अनि चोकमा बसेर हल्ला पनि गरिन्थ्यो। यस्तै एउटा साँझ चटपटे हातमा लिएर मुखमा हाल्नै लाग्दै थिए। ठ्याक्कै उनलाई देखेको थिएँ। अर्को एकजना केटीसँग उनी चोकतिर आउँदै थिइन्। त्यत्रो महिना मामा घर बसुन्जेल मैले त्यति राम्री परी जस्तै मान्छे देखेको थिइनँ जसलाई त्यस दिन देखेको थिएँ। क्रिम कलरको कुर्ता सलवारमा गौरी मान्छे। म त हेरै भएँ। चटपटे मुखमा हाल्न पनि बिर्सिएको थिएँ। उनीहरू पनि त्यहाँ चटपटे खाना आएका रहेछन्। स्वर्गबाट अप्सरा प्रकट भएर धरतीमा झरेको जस्तै थिइन्। छुँदा पनि दाग लाग्ने खालकी। आफू परे काले, दिउँसै टर्च लाइट बालेर खोज्दा पनि नभेट्ने खाले। पहिलो नजरमै कोही कसरी मनपर्छ र भन्नेहरूलाई मैले मजाले जवाफ दिन सक्थेँ, किनभने मलाई पहिलो नजरमै माया बसेको थियो। अब त्यसलाई कसरी पो व्याख्या गरौँ? त्यो त एउटा फिलिङ न हो। दाइ, 2वटा झालमुरी बनाइदिनु न, वाइ पनि हालिदिनु ल। अनि खोर्सानी चाहिँ टन्न है। उनीसँग आएकी अर्की केटीले चटपटे अर्डर गरिन्। केटाहरूले परबाट बवाल छ यार, को हो भन्दै इसारा गरिरहेको थिए। मलाई पनि के थाहा र को हो भन्ने त्यही पत्ता लगाउन पाए हुन्थ्यो जस्तो भएको थियो। को थिइन् त उनी? एक्कासी कहाँबाट प्रकट भएकी थिइन्? हरेक दिन त्यत्रो महिनासम्म चोकमा बस्दा त कहिले देखेको थिइनँ मैले। नाम सोध्न मन लागेको थियो। हेलो, तिमी त कति राम्री, नाम के होला राम्री मान्छेको? तर मनै मात्र भने। त्यो बेला चप्पल खोलेर गालामा पड्काइहाल्ने चलन अलि ज्यादा नै थियो, त्यही भएर बोल्ने आँट पनि आएन। उनले एक पटक चाहिँ मलाई हेरुन् भन्ने आशमा थिएँ म। मरिगए हेरिनन्। हेर्थिन् पनि किन? मलाई पो उनी पहिलो नजरमा मन परेको थियो। उसको लागि त म को थिएँ र? उसकै साथीसँग मात्र भए पनि परिचय गरेको भए पनि हुन्थ्यो होला, तर उनको साथी पनि किन बोल्थिन् मसँग? उनीहरू आफ्नै धुनमा पिरो चटपटेको स्वादमै मस्त थिए। चटपटेको पैसा दिएर कस्तो मिठो बनाउनु भयो दाइ भन्दै त्यहाँबाट निस्किए उनीहरू। पछि लागौँ कि नलागौँ दोधारमा परे म। फेरि कस्तो क्रिप रहेछ भन्लिन् भन्ने डर। अनि फेरि उनी अन्तै कतै बस्ने रहेछिन्, त्यहाँ केही दिनको लागि मात्र आफन्तकोमा आएकी रहेछिन् भने त नमस्ते हुने भइगयो नि। कसो पो गरौँ होला? अनि त्यहाँको चटपटेवाला दाइलाई सोधे, दाइ, उनीहरू सधैँ आउँछन् हो? एकजना त सधैँ आउने हो दाजु, अर्को चाहिँ आज पहिलो पटक देखेको। परेन त फसाद। अब कुन चाहिँ हो त सधैँ आउने? उसको साथी कि उनी? अनि फेरि यो चटपटेवाला दाइले मलाई दाजु भनेर चाहिँ किन भनेको होला? त्यो दाइ भन्दा त म 20 वर्षले पो सानो थिएँ होला।
अनि सधैँ आउने चाहिँ गोरीवाली हो कि अर्कै हो भनेर सोधे। फेरि गोरी होइन, अर्को दिदी भन्यो। सकिगयो नि अब। पहिलो नजरमै बसेको माया त पिलित्त होला जस्तो भएको थियो। भनेपछि उनी कोही आफन्तकोमा आएकी थिइन् त। मन पनि कस्तो मान्छे परेको त मलाई। नजिकै बसिरहेका केटाहरू भएठाउँमा गए। को हो यार बादल तिनीहरू? मेरो साथी सन्तोषले प्रश्न गर्यो। त्यसकै जवाफको खोजीमा त थिएँ म पनि। तिमीहरूलाई थाहा छैन? चिन्दैनौ तिमीहरू? थाहा छैन यार, कहिले देखेको थिएन। यिनीहरू यता हाम्रो एरियाको चाहिँ होइन, यहाँ चोकको पनि होइन, तल कुसेतिरको हो कि। केटाहरूको सहयोगको आश थियो। उनीहरूले पनि चिन्ता रहेनछन्। ऊ बेला फेसबुक इन्स्टा हुँदो हो त केही न केही गरेर पत्ता लगाइन्थ्यो। चिठी पत्रको जमाना जो थियो। हाइफाइभ पनि आइसकेको थियो कि थिएन त्यो बेला। फेसबुक त गर्वमै थिएन होला सायद। त्यही पनि साथीको साइकल लिएर कुसेतिर गए। एक राउन्ड मारे। त्यत्रो घरै घरमा अब कुन चाहिँ घरमा होलिन् त। घरको ढोका नक गर्दै एउटी राम्री गोरी केटी तपाईकोमा बस्छिन् भन्दै जान पनि नमिल्ने। दशैंको माहौल थियो। हामी नाटकको तयारीमा थियौं। तिहारको लागि भाइटिका भन्ने नाटकको तयारी हुँदै थियो। नाटक मञ्चन गर्नको लागि अलिकति पैसाको आवश्यकता त पर्थ्यो। त्यहाँको लोकल सरकारी स्कुलले स्टेज उपलब्ध गराए पनि डेकोरेसन गर्नु पर्यो। स्टेजलाई अलिअलि प्रचार प्रसार पनि गर्नै पर्यो। मेन हाइवेमा गएर रिबन टाँगेर बसहरू रोक्दै पैसा उठाउँदै थियौं चन्दा भनेर। अनि ठ्याक्कै अस्थायी पुलिस चौकीको मामाहरूको फेला पर्यो। हामी सबैलाई चौकीमा लिएर गए। धन्न मेरो एकजना साथीको बुवा पनि प्रहरी असै भएकोले उहाँको नाम लिएपछि वार्निङ पाएर छुट्यौं। एउटा रमाइलो अनुभव भएको थियो। दशैंको बेला चोकमा लङ्गुर बुर्जा खेलाउनेको माहौल गजब हुन्थ्यो। त्यही मेन चोकमा बस पनि आउँथ्यो हरेक आधा घण्टामा। उनी पक्कै पनि दशैंको बेला त टिका थाप्नको लागि आफन्तकोमा जानलाई बस चढ्न त आउँछिन् भनेर दिनभरि कुरे, तर आइनन्। एकछिनलाई टोयलेट गएको थिएँ। त्यही बेला पो पर्यो कि भन्ने भयो। तर त्यसको लागि पनि मैले मेरो साथी सन्तोष अनि लालुलाई स्ट्यान्ड बाई राखेर गएको थिएँ। उनी नआए पनि उनको साथी त आउनु पर्ने। कोही पनि आउँदैनन् त। मेरो पहिलो नजरमा बसेको माया त घाममै सुकेर जाला जस्तो भइसकेको थियो। तिहारको 5 दिन अघि हामीले नाटक मञ्चन गरेका थियौं। व्यापक मान्छेहरू भेला भएका थिए। स्कुलको ग्राउन्ड खचाखच भरिएको थियो। नाटक सुरु हुनु अघि एक राउन्ड मार्न गए। कतै उनी पनि आएकी छिन् कि भनेर हेर्नलाई। एक राउन्ड त के 2 राउन्ड मारे, देखिन। कहाँ चाहिँ बस्थिन् त उनी? चन्द्रमाबाटै त आएकी होइनन् होला। अनि कस्तो गाह्रो भएको त पत्ता लगाउन। नाटक मञ्चन भयो। प्रशस्तै तारिफ पनि पाइयो। भोलिपटक बिहान चोकमा चिया पिएर बसेका थियौं साथीहरूसँग। अचानक गाउँको लोकल दाइहरू पुरै हान्ने गोरु जस्तो गरेर हामीतिर आए। बादल भाइ, स्कुल पछाडिको तोरीबारी त पुरै माडेर सकिएछ त। म अचम्ममा परे। त्यसमा मैले के पो गर्न सक्थे त? कसैको गाई वस्तुले खायो होला नि त दाई भने। भाइ, यो तिम्रो हिजोको नाटकको कर्तुत हो। तिमीले नाटक नगरेको भए नि त्यो तोरीबारी माडिनेवाला थिएन। अनि मैले बुझे। भनेपछि नाटक हेर्ने न्युमा आएका केही जोडीहरू तोरीबारीतिर पनि पसेछन्। दाइ, को कहाँ कहाँ पस्छन् मैले त्यसको ग्यारेन्टी लिन सक्छु र भने। भाइ, अहिलेलाई छोडिदिए, अर्को पटक पनि यस्तो भयो भने तिम्रो करङ गन्छु है भन्दै गए। आफूलाई के को तनाव थियो, उसलाई उसको तोरीबारीको। म नाटक मञ्चन गरौँ कि तोरीबारी मास्छन् भनेर त्यहाँ खेताला राखौं। कमसेकम केही जोडीको मिलन त भएछ मेरो नाटक मञ्चनले। आफ्नो त आउँदा पनि आइनन् नाटक हेर्न। नाटक सकिएपछि तिहारमा देउसी खेल्ने कुरा भयो। नखेल्ने त कुरै भएन। भट्याउनमा माहिर थिएँ म। 7-8 जना साथीहरू मिलेर
देउसी खेल्ने प्लान बनायौँ। चिसो मौसममा तातो रोटी खाँदै देउसी खेल्नुको मजा नै बेग्लै। ग्रुपको नाइके त्यसमाथि भट्याउने आफै भएकोले मेरो मामा घरबाटै देउसी सुरु गर्यौँ। भान्जा खेल्न आउनु भएको भनेर राम्रै सिधा पाइएको थियो। त्यसपछि चोक हुँदै सबै साथीको घर सकिएपछि कुसे जाने प्रस्ताव राखेँ मैले। केटाहरू मान्दै नमान्ने, 1-2 जना बाहेक कोही पनि त चिनेको छैन भनिरहेथे। केटाहरूलाई के थाहा मेरो पीडा। देउसी खेल्ने न्युमा मेरी गौरी मायालाई खोज्नु थियो। बलिराजाले आदेश दिएको छ, सके सबै घर खेल्ने हो भनेर हल्का गफ दिएँ मैले। बलिराजा चाहिँ होइन, बहुला राजाले पठाएको जस्तो छ यसलाई। सन्तोष कराउन थाल्यो। थाहा छ होइन, त्यहाँ कुसेको गुरुङ बाजे कस्ता छन्, मान्छेको पिडुला छिल्दिन्छन्। जेसुकै होस्, मेरो जिद्दीपनको अगाडि केटाहरूको केही लागेन। अनि कुसेतिर लाग्यौँ देउसी खेल्न। 8-9 वटा घरमा देउसी खेलिसकेका थियौँ। उनलाई भेटाउने छाँटकाँट थिएन। ठुल्ठुलो स्वरले भट्याउँथे पनि, कतै आइपो हाल्छिन् कि भनेर। मेरो ठुलो स्वर सुनेर बाटोको कुकुरहरू कराउँदै आउँथे। उनको छाँटकाँट थिएन। देउसी खेल्दा खेल्दै रातिको 12 बजेको थियो। अब अन्तिम एउटा घर खेलौँ अनि फर्क्यौँ भनेर सन्तोषले भन्यो। म पनि थाकेको थिएँ। हुन्छ भनेर त्यहाँ खोलाको छेउमा बाँस्याङ भएको एउटा घरमा गयौँ। म थाकेको थिएँ भट्याउँदा भट्याउँदा। त्यही माथि उनलाई भेट्छु कि भन्ने झिनो आशा थियो। त्यो आशा पनि मरेको थियो। वाक्क लागेर पछाडि बसेर देउसिरे भन्न थाले। सन्तोषले भट्याउँदै थियो। त्यो घरमा देउसी खेल्न सुरु गरेको 25 मिनट जति भएको थियो। छोरी, जाजा देउसीहरूलाई चिया लगिदे, चिसोमा जाडो भयो होला भन्दै देउसी हेरिराख्नु भएकी घरबेटी आन्टी कराउनु भयो। त्यस्तो चिसोमा तातो दुधको चिया सम्झेर देउसिरे भन्न पनि अलिक जाँगर चलेर आयो। टाउको सलले छोपेको, अनुहार पनि राम्ररी नदेखिने घरबेटीकी छोरीले चिया लिएर आइन्। सबैले चिया लिए। चिया लिनुहोस् भनेर मलाई पनि चिया लिन आग्रह गरिन्। सलले छोपेको भएर उसको अनुहार देखिएको थिएन। उनले लिनुहोस् भनेर मलाई हेर्दा पो त म त मर्छु कि क्या हो भन्ने जस्तै भयो। धुर्मुसले भन्थ्यो नि मेरी भाष्यमा, त्यस्तै। उनी त मेरी गोरी माया थिइन्। हे बलिराजा, तिमीले त्यसै त पठाएका थिएनौ देउसी खेल्न। बलिराजाको नाममा तातो तातो चिया पनि चिसो पानी जसरी खाइदिए। अनि के चाहिएको थियो र मलाई? हिरो हुने टाइम त्यही थियो। सन्तोषलाई चट्ट पछाडि ठेलेर म भट्याउन थालेँ। उनी माथिल्लो तल्लाको बरन्डामा एकजना सानी नानीसँग बसेर मुस्कुराउँदै देउसी हेरिरहेथिन्। म के भट्याइरहेथे आफैलाई थाहा थिएन, किनभने मेरा आँखाहरू उनमै अडिएका थिए। मेहनतको फल आखिर मिठो नै त हुँदो रहेछ, त्यही राति थाहा पाएको थिएँ। वाक्क लागेर आजलाई यति नै भन्ने सोचेर बसेको मान्छे ठ्याक्कै उनलाई भेटेको थिएँ। घरबेटी आमैले सिधा लिएर आउनुभयो। किन त्यति चाँडै लिएर आउनु परेको होला नि यो बुढी माउलाई भन्ने भइरहेथ्यो मलाई। बल्ल त उनलाई धित मरुन्जेल हेर्न पाइरहेथे। सिधा आए पनि अझै नर्मल देउसी नै भट्याइरहेथे म। मेरो साथीहरू मलाई चिमोड्दै आशिष नदिने हो कि भोलि बिहानसम्म देउसीले भट्याउने सोच्याछस् भन्दै थिए। एकछिन बल्ल त उनलाई देखा छु भनेर बिन्ती गर्दै थिएँ म। त एक्लै भट्याएर बस, हामी त चल्दिने हो भन्न थाले केटाहरू। अब आशिष नदिएर सुख पाउँथे र मैले? अनि आशिष दिएर सिधा बोक्यौं। एक पटक त यी बुढीले आफ्नी छोरीको नाम लिएर यो चियाको ग्लास उठा त भन्छन् भन्ने आश थियो। बुढी माउले आफै आएर उठाइन् ग्लास। सत्यानाश, नाम चाहिँ थाहा पाउन सकिनँ मैले। तर त्यो भन्दा ठुलो कुरो उसको घर पत्ता लगाएको थिएँ। उनी त्यही एरियाकै रहेछन् भन्ने पनि पत्ता लगाएको थिएँ। नाम त बिस्तारै पत्ता लाग्ला नि, होइन? त्यसपछि मामाको साइकल लिएर उनको घरको चक्कर लगाउने ठेक्का जस्तै भएको थियो मेरो। उनलाई नदेखे पनि उनी त्यही छिन् भन्ने सोचेर
काउकुती लागेर आउँथ्यो। माया भन्ने कुरामा पनि के जादु छ है, कस्तो मान्छेलाई बच्चा जस्तो बनाइदिन्छ। दशैं तिहार सबै सकिएको थियो, नाटक मञ्चन भएर पनि सकिएको थियो। अब गर्ने के त, काम त केही छैन। मलाई आफ्नो घर जान त्यसै त मन लाग्दैन थियो, अब त किन पो जान्थे र। कति धेरै काम बाँकी थियो, उनको नाम पत्ता लगाउनु, उनको मनमा ठाउँ बनाउनु, उनलाई प्रेम प्रस्ताव राख्नु, अनि घर जाने त कुरै आउँदैन थियो। त्यही बेला ठ्याक्कै मेरो मामा घरबाट तल केचना भन्ने ठाउँमा डान्स कम्पिटिसनको आयोजना हुने भयो। म राम्रो डान्स गर्थेँ, नेचुरल थिएँ भनौँ न। अब आफ्नो तारिफ के गर्नु हैन। अनि डान्स कम्पिटिसनको लागि तयारी गर्ने भयौँ। सिकाउने चाहिँ मै थिएँ। प्र्याक्टिस दिउँसो हुन्थ्यो, अनि साँझ चोकमा हजामकोमा गएर कपाल मिलाउने अनि चटपटेको ठेला वरिपरि भुनभुनाउने। उनलाई त्यो देउसीको दिन देखेपछि नदेखेको पनि झन्डै 10 दिन भएको थियो। उनको घरको चक्कर लाउँदा पनि बाहिर आउँदैनथिन्। 10औं दिनको दिन चटपटे खाएर उभिरहेको थिएँ। ठ्याक्कै उनी र उनको साथी आइपुगे। मलाई हेरेर मुसुक्क हाँसिन् उनी। त्यतिसम्म चाहिँ प्रगति भएको थियो है। नोटिस चाहिँ गरेकी थिइन् उनले मलाई। चटपटे अर्डर गरिन् उनको साथीले। कस्तो राम्रो भट्याउनु हुँदो रहेछ तपाईँ, उनले मलाई हेर्दै भनेको पहिलो वाक्य यही थियो। कसम, उनको स्वर सुनेर म त्यहीँनिर पुक्लुक्क ढल्छु जस्तो भएको थियो। मसिनो आवाज तर अति मिठो, री गरेर सुन्न मिल्ने भए पनि सुनिरहँ जस्तो। जवाफमा थ्याङ्क यू भने मैले। उनले संवाद सुरु गरेपछि मैले पनि त केही भन्नै पर्यो। घाँटीसम्म शब्दहरू आउँथ्यो, मुखबाट निस्किँदैन थियो। मलाई मात्र त्यस्तो भएको थियो कि सबै केटाहरूलाई त्यस्तै हुन्छ खै। मैले सुरु गरेको संवादको पहिलो प्रश्न कुनै जबको इन्टरभ्यू लिएको जस्तो कुरा सोधेको थिएँ। उनको पढाइको बारेमा सोधेर मैले के पो उखाड्नेवाला थिएँ र। नर्भस मोमेन्ट भन्छन् नि, त्यही भएको थियो मलाई। एसएलसी दिएर बसेको भनिन् उनले। अनि त्यहाँ चटपटे नखाई प्याक गरेर लिएर गए। मौका मिलेको बेला पढाइको बारेमा सोध्ने त, नाम सोध्न सक्दैन थिइस् भनेर आफैलाई पड्काउन मन लागेको थियो गालामा। अब फेरि कति दिन कुर्न पर्ने हो उनको दर्शन पाउन। तर अर्को दर्शन पाउन 10 दिन चाहिँ कुर्नु परेन। मेरो साथीको फोटो स्टुडियो त्यही चोकमा थियो। त्यहाँ फोटो खिच्न आउनेहरू राम्रै संख्यामा आउँथे। साथी व्यस्त भएकोले 2 जना बहिनीहरूको फोटो खिच्दिन गएँ म। जे होस्, आउँथ्यो मलाई फोटो खिच्न। घरमा बुवा फोटोग्राफर भएकोले सिकेको थिएँ। फोटो खिच्ने तयारी गर्दै थिएँ, ठ्याक्कै त्यही अगाडिको बाटोबाट उनी आइन्। तर साइकलमा उनी एक्लै थिएनन्। साइकल एउटा केटाले कुदाइरहेको थियो। उनलाई देख्न पाएकोमा खुसी भएको थिएँ म। तर त्यो केटा चाहिँ को होला त भन्ने भयो मनमा। दाइ भाइ होला नि त भनेर फोटो खिच्न गएँ। चोकमा पुगेर केटाहरूलाई भेटे। तेरो गोरी त अर्कैसँग मजाले साइकलमा हुइक्केर गइरहेको थिए त, सन्तोष प्याच्च बोलिहाल्यो। उसको दाई भाइ पनि त हुन सक्छ, मैले थर्काएँ सन्तोषलाई। दाई भाइ जो कोही पनि भएको भए त्यस दिन हामीले देउसी खेल्दा घरमा देखा पर्नुपर्ने होइन, त्यो पनि भाइटिकाको बेला। कुरा त सन्तोषले खाँटी नै गरेको थियो। यदि उसको दाई भाइ कोही भइदिएको भए त्यस दिन देउसीमा सबैजना त्यही हुनुपर्ने। हेर बादल, त्यसको केटा हो त्यो। त्यस्तै राम्री केटीको अहिलेसम्म बोयफ्रेन्ड छैन भन्दा कसैले पत्याउँछ? सन्तोष फेरि बोल्यो। सन्तोष जति बोल्थ्यो त्यति नै मेरो छातीमा छुरा रोपेको जस्तो महसुस हुन्थ्यो। हो त, त्यत्रो 10 दिन उनको घरको चक्कर लगाउँदा उनी कहिले देखा परेकी थिएनन्। भनेपछि त्यही केटालाई भेट्न जान्थिन् त? कसम,
भर्खर मल जल गर्दै थिए मेरो मायालाई, पलाउन नपाउँदै अर्कैले चुडेर लग्यो कि के हो। पत्ता लगाउने कुनै उपाय पनि थिएन। न उसको साथी चिन्या थिए, न त उसको वरपरका मान्छेहरू। आँखाले देखेकै कुरा त विश्वास गर्नुपर्ने बाध्यता भएको थियो। मनको कुरालाई बाँधी नराख भनेर गीत गाउँथे डेनी डेन्जोङपाले। खै त मनको कुरा फुकाउन खोजेको त्यो पनि भएन। एकहोरो मन पराइयो, एकहोरो माया पनि लाइयो, अनि एकहोरो धोका पनि पाइयो। उनलाई त्यसको भनक पनि भएन। त्यही पनि मैले त माया गरेकै हो नि। म पीडित भएको दिन थियो त्यो। मेरो केटाहरूलाई के चाहिएको थियो र? गजबको मौका पाएका थिए जाँड खानलाई। त्यही चोकमा एउटा भट्टीमा गएर छ्याङ तोङबा निगार खाइयो। तैँले आफ्नो मनको कुरा भन्नु पर्थ्यो कि ढिला गरिस् तैँले। सन्तोष फेरि कराउन थाल्यो। कञ्चट्टीमा हान्न मन लागेको थियो मलाई। अस्तिसम्म केही पनि सपोर्ट गरेन, अहिले जाँड लागेपछि चटक देखाउँदै थियो। तर केटी चाहिँ हरिप नै राम्री हो यार। लालु पनि बोल्यो। भाग्यमै नभएपछि के गर्छ त यसले? बलिराजाले बेकारमा त्यो चिसोमा देउसी खेल्न पठाइहाले। तर बलिराजाले एउटा कुरा चाहिँ भन्न बिर्सेछन् यसलाई, त्यो केटीको केटो छ भनेर। त्यति भन्दै केटाहरू गलल्ल हाँस्न थाले। घाउमा डल्लै खोर्सानी छर्किने काम गर्दै थिए। त्यसपछिको केही दिन त्यतै हल्लिए अनि केचनाको डान्स कम्पिटिसनको लागि प्र्याक्टिसतिर लागे। उनी एउटा धमिलो सपना थिइन् भनेर भुल्न थाले। त्यही बेला छोरो त घरमै आउँदैन भनेर बुवा कटबासको लौरो लिएर मामा घर नै आइपुग्नु भएछ। धन्न माइजूले छेकेर बाँचेको थिए। डान्स कम्पिटिसन छ, सकेर आउँछु भनेर बिन्ती गरेपछि बल्ल बुवा घर जानुभयो। अनि हाम्रो टिम केचनातिर लाग्यो। वरपर धेरैतिरका मान्छेहरू भाग लिन आएका थिए। हामीले 2वटा प्रस्तुति लिएर गएका थियौँ। एउटा वारी जमुना भन्ने गीत अनि अर्को चाहिँ मुखमा मेरो पान छ भन्ने। प्रतिस्पर्धा कडा नै भएको थियो। लालु र मेरो प्रस्तुति रहेको मुखमा मेरो पान छ भन्ने डान्स दोस्रो भएको थियो। हामी कुनै पनि आश नगरी गएका थियौँ। दोस्रो हुनु ठुलो उपलब्धि थियो हाम्रो लागि। खुसी भएर हाम्रो ग्याङ हल्ला खल्ला गर्दै थियौँ। ठ्याक्कै पछाडिबाट कसैले बोलाएको जस्तो लाग्यो। फर्केर हेरे, उनी थिइन्। उनी मतलब उही गोरी। उनको साथमा त्यही साइकल चलाउने केटा पनि थियो। हामी पनि आएका थियौँ। कस्तो राम्रो नाच्नु हुँदो रहेछ। उनी मुस्कुराउँदै बधाई दिँदै थिइन्। आफ्नो बोयफ्रेन्ड चिनाउन त आएकी होलिन् भनेर मलाई कस्तो रिस उठेको थियो। तब त्यो केटाले आफ्नो हात अगाडि बढाउँदै म जीवेश, उनको सानो दाई भन्यो। के रे? फेरि भन त ब्रो भन्न मन लागेको थियो। मेरो कानले के सुन्दै थिएँ, फेरि सुन्न मन लागेको थियो। दाई पो? मैले त भन्या थिएँ केटाहरूलाई, स्यालहरूले पत्याएनन् र पो त। कसम त्यति बेला मलाई त्यहीँनिर भाङ्रा गर्न मन लागेको थियो। त्यो खुसी कसरी व्यक्त गरौँ जस्तो भएको थियो। त्यो केचनाको स्कुलको ग्राउन्डमा कुदेर 1 राउन्ड मार्न मन लागेको थियो। साथीहरू देउसी खेल्न आउँदा हामी चाहिँ पल्लो घरमा तास हान्दै थियौँ। उसको दाइ त्यो दिन घरमा नहुनुको कारण त्यो रहेछ। बाफ रे, कस्तो शीतल महसुस भएको थियो मलाई। एकहोरो माया अनि एकहोरो ब्रेकअपबाट फेरि फर्केर आएको थिएँ म। त्यत्रो सबै भयो, तर उनको नाम अझै पनि थाहा पाउन सकेको थिइनँ मैले। तर नाम भन्दा पनि त्यो केटा उसको दाई भन्ने थाहा पाएकोमै पर्याप्त भएको थियो मलाई त्यस बेला। केटाहरू पनि त्यही थिए। त्यही भएर उनीहरूलाई भनिराख्नु पर्ने कुरै भएन। हल्का आँखा झिम्काइदिए केटाहरूलाई। उनीसँग अलिअलि भए पनि चिन्जान हुँदै थियो जे होस्। तर त्यतिमै कसरी सीमित रहनु? त्यहाँभन्दा अघि पनि त कुरा अगाडि बढाउनु पर्यो। कसरी अप्रोच गर्ने नै सोच्न सकिरहेको थिइनँ। उसको साथी पनि मैले नचिनेको। आफूले मन पराएको केटी नजिक हुनको लागि उसको साथीसँग नजिक हुनुपर्छ भन्थे केटाहरू।
अब त्यो कष्ट कसले गरोस्। पहिलेबाट चिनेको भए पो एउटा कुरा। हाम्रो एउटा साथी थियो सोनाम भन्ने। उसको घरमा हामी खुबै आउने जाने गर्थ्यौं। गाना बजाना कार्यक्रम हुन्थ्यो उसकोमा सधैँ जसो। अनि उसको बहिनी हामी सबैजनासँग निकै क्लोज थिइन्, आफ्नै दाइ जस्तो गर्थिन्। एक दिन त्यस्तै सोनामको घरमा जाँदै गर्दा ठ्याक्कै उसको घरबाट उनी निस्किन्। सोनामको बहिनीलाई बाई गर्दै निस्किरहेकी थिइन्। मलाई देखेर मुसुक्क हाँसिन् अनि आफ्नो बाटो लागिन्। कसम के हुँदैछ यो? अनि सरासर माथि गएर बहिनीलाई सोधे, तिम्रो साथी हो? अनि त जमानादेखिको हो नि त दाइ भनिन् उनले। अरे हरे, त्यत्रो दुःख कष्ट गरे। त्यो गर्मीमा कति साइकल पेले होला उसको घर वरिपरि। आफ्नै साथीको बहिनीको बेस्ट फ्रेन्ड रहेछन् उनी। सकिगयो नि अब त। के खोज्छस् कानो आँखो? अब त ढिला गर्ने पक्षमा थिइनँ म। बहिनीलाई सबै कुरा बेली बिस्तार लगाए। ऊ त कस्तो अर्कै खाले छ, धेरै बोल्दैन भनेर भनिन् बहिनीले। मेरो अन्तिम आश भनेको नै तिमी हौ फुच्ची। मैले त्यति बिन्ती गरेपछि उसले मेरो कुरा पुर्याउन राजी भइन्। ए साँची, उनको नाम मेघना भन्ने पनि थाहा पाएको थिए बहिनीबाट। बादल अनि मेघना, वाह रे वाह, कस्तो मिलेको। बहिनीले मेघनालाई भेटेर कुरा गर्न खोजिछन्, तर उनको दाइहरू जति बेला पनि सँगै भएकोले भन्न नै पाइनछन्। एक्लै हुँदा पनि भन्न डर लाग्यो रे बहिनीलाई। फेरि साथीको नाता नै टुट्ने हो कि भन्ने भएछ उनलाई। त्यसपछि मैले एउटा लभ लेटर लेखेँ। भएभरको सायरी मिलाएर लेखेँ। म आफै गएर दिन्छु भनेर हिम्मत गरे। ठ्याक्कै एक दिन उनी र उनको साथी हिँड्दै हिँड्दै बजारतिर जाँदै रहेछन्। देख्ने बित्तिकै साइकल लिएर पछि लागे। उनको नजिक पुगेपछि लेटर दिने आँट त के हेलो भन्नेसम्म हिम्मत पनि आएन। मलाई देखेर मुसुक्क हाँसिन् उनी। म पनि मुस्कुराएर फर्केँ। केही छैन, उनलाई देख्न त पाएँ भनेर चित्त बुझाएर आएँ। त्यसपछि पनि निकै कोसिस गरे, तर लेटर दिनै सकिन। केही नलागेपछि सोनामको बहिनीलाई बिन्ती बिसाएर यो चिठी चाहिँ देऊ भने। उनले डराई डराई हुन्छ भनिन्। चिठी दिएर म केटाहरूसँग चोकतिर गएँ। अब कुर्नु बाहेक केही उपाय थिएन। बहिनीको घरको अगाडि मेरो साथीको घर थियो, निरजको। उसको कोठाको झ्यालबाट दिनभर चियाउने कार्यक्रम हुन्थ्यो। 2 दिन भयो आउँदिन नि त। घाँटी नै बाङ्गो होला जस्तो भइसकेको थियो झ्यालबाट च्याउँदा च्याउँदा। तेस्रो दिन साँझ उनी आइन् साइकल लिएर। धेरै बेर बसिनन्। त्यस्तै 20 मिनट जतिमा निस्किन्। उनको अनुहारको एक्सप्रेसन हेर्न मन थियो मलाई, रिसाएकी थिइन् कि थिइनन् भनेर। त्यति परबाट के देख्नु। त्यसपछि फेरि कोर्ने कार्यक्रम। अस्ति लेटर दिन, अहिले लेटरको जवाफ लिन। हरेक दिन बहिनीकोमा जान्थे अनि खिन्न भएर आउँथे। 5 दिन भइसकेको थियो मेघना र बहिनीको भेट नभएको। कौतूहलताले मान्छेको आधी ज्यान खाने रहेछ। कहीँ पनि मन अडिदो रहेनछ। अब त भएन भनेर म आफै उनको घरको चक्कर लगाउन थाले। उनलाई त्यहाँ पनि देखिन। अनि त्यसको ठ्याक्कै 1 हप्तापछि म मङ्गलबारे डाँडातिर जाँदै थिएँ। झ्याप्पै उनलाई र उनको साथीलाई भेटे बाटोमै। उनले बीच बाटोमै रोकिन् मलाई। मलाई देख्दा सधैँ मुस्कुराउने मान्छे त्यस दिन त उनको मुहारमा रिस देखिरहेको थियो। अब बीच बाटोमा चप्पल खाइने भो भन्ने भइसकेको थियो मलाई। तब उनले चिठी निकालेर मेरो मुख अगाडि ल्याएर च्यातिदिन्। अनि 1 शब्द केही नबोली आफ्नो बाटो लागिन्। यताउति हेरे, कसैले देखेको रहेनछ। त्यसपछि त्यहाँबाट टाप कसे। बाटोभरि अनेक ख्याल आए मनमा। त्यस्तो मुस्कुराउँथिन् मलाई देख्दा। मैले गरेको हरेक कामको तारिफ गर्थिन्। हरेक पटक भेट्दा उनको म प्रतिको हेराइ कुनै साधारण खाले थिएन। त्यसरी मुखमै ल्याएर चिठी च्यात्लिन् भन्ने त सपनामा पनि सोचेको थिइनँ मैले। अब चाहिँ मन बसेको थियो मेरो आफ्नो कुरा राख्ने मौका पनि दिइनन् उनले।
के कारणले चाहिँ मलाई रिजेक्ट गरेकी थिइन् त उनले। त्यति मात्रै थाहा दिएको भए पनि त हुन्थ्यो। त्यसपछि मैले घर फर्किने निधो गरेँ। घर त फर्किएँ, तर उनकै झझल्कोले सताउन थालेको थियो। यो माया पनि रक्सी जस्तै हुँदो रहेछ। नखाउन्जेल मतलब नहुने, खाएपछि लत लाग्ने। मायामा नपरुन्जेल आनन्दले बिन्दास थिएँ म। अहिले मायामा परेपछि जति त्यसबाट निस्किन खोजे पनि नसकिदो रहेछ। अब आफ्नै घर भएको ठाउँमा नाटक मञ्चन गर्ने प्रयास गर्छु भनेर योजना बनाउन थाले। तब मेरो साथी सन्तोष र लालु घरमै आइपुगे। उता एउटा महिला समूहले चेलीबेटी बेचबिखन सम्बन्धी भिडियो फिल्म बनाउने रे, त्यसको डिरेक्सन तैँले गर्नु पर्यो रे भन्ने खबर लिएर आए केटाहरू। घायल भएको थिएँ मायामा, त्यही भएर मन थिएन केही गर्न पनि। तर फेरि मेरो प्यासन नै त्यही थियो, अनि एक स्टेप अघि बढ्ने मौका पनि आएको थियो मलाई। हुन्छ भनेर भिडियो फिल्मको तयारी गरेर मामा घर एरियामै सुटिङ सुरु गर्यौं हामीले। म आफैले मेन रोल गरेको थिएँ। मेन बजारको सिन भएकोले एउटा सिन बजारमा सुट गर्दै थियौं हामी। म अरू कलाकारलाई सिकाउनमा व्यस्त थिएँ। मेघना कति बेर आएर त्यहाँ भिडबाट सुटिङ हेरिरहेकी रहेछन्। मेरो नजर परेपछि उनी त्यहाँबाट निस्केर गइन्। आखिर के चाहिँ हो त यो? म त्यस्तो मन नपर्ने भए मैले गरेको काम हेर्न चाहिँ आउने अनि मेरो चिठी चाहिँ च्यातेर फाल्दिने। त्यो दिन फेरि अर्को एउटा लेटर दिने सोच आयो। सोनामको बहिनीकै थ्रुबाट लेटर पठाएँ, तर उही जवाफ, नो। त्यसै गरेर 8 महिनासम्म कतिवटा लेटर पठाएँ, सबैको जवाफ उही, नो मात्र। त्यो 8 महिनामा मैले कति पटक उनलाई बाटोमा भेट्दा सम्झाउने कोसिस पनि गरेँ। कति उनको घरको चक्कर पनि लगाएँ, साइकलको घन्टी बजाएर बोलाउन पनि खोज्थे, तर उनले मसँग दोहोरो संवाद गर्न नै चाहिनन्। त्यसरी मेरो चिठीहरू च्यात्नु र अरूकै थ्रुबाट नो भन्नुको साटो एक पटक मलाई फेस टु फेस नो भनिदिए त म चित्त बुझाउँथे नि। भिडियो फिल्मको सुटिङ पनि सकिएको थियो। उनको एसएलसी को रिजल्ट आएर 11 मा भर्ना पनि भइसकेकी थिइन्। अब त अति भयो भनेर एक दिन बिहान 6 बजे नै बाटोमा कुरेर बसे। उनको कलेज जाने समय थाहा थियो मलाई। मेघना र भावना आउँदै थिए। भावना उनको मिल्ने साथी, जो चटपटे खान सँगै आउँथिन्, अनि उनीहरूको बाटो छेके मैले। अति बाटो 4 भएपछि के चाहिँ गर्न सक्थे र मैले? तिमीले के कारणले हरेक पटक मेरो प्रस्ताव अस्वीकार गर्छौ? हिम्मत बटुलेर सोधे मैले। केही नभनी मलाई ठेलेर अघि बढिन् उनी। के खालको मान्छे होला? मान्छे तडपिएको देख्न सक्दिनन् कि के हो? अनि अलिक पर पुगेकी भावना फर्केर आइन्। उसलाई नाटक गर्ने अनि नाच्ने मान्छेहरू मन पर्दैन रे, त्यति भनेर भावना गइन्। त्यस्तो मन पर्दैन थियो भने राम्रो नाच्नु हुँदो रहेछ भन्दै तारिफ चाहिँ किन गर्नु? पारा तातेर आएको थियो, तर के गर्नु? त्यसै त नो भनिरहेथिन्। झन् रिस देखाएँ भने सधैँको लागि नमस्ते गर्लिन् भन्ने डर। लेख्नु, अभिनय गर्नु, डान्स गर्नु त मेरो प्यासन थियो। दुविधामा परेको थिएँ। प्यासनको अगाडि माया तगाएर भएको हो कि मायाको अगाडि प्यासन? उनको कलेज अगाडि गएर कति उभिन्थे, एक पटक भेटेर मेरो प्यासनको बारेमा सम्झाउँछु भनेर। त्यस बेलाको समाजसँग निकै लड्नु पर्थ्यो नाचगान गर्न अनि नाटक मञ्चन गर्नको लागि, किनभने सबैले नौटङ्कीको संज्ञा दिन्थे। अब आएर आफूले मन पराएकी मान्छेले पनि त्यही संज्ञा दिइरहेकी थिइन्। कसलाई चाहिँ सम्झाएर सक्थे मैले? समय बित्दै गयो, तर मैले हिम्मत हारेको थिइनँ। हेर्दा हेर्दै फेरि अर्को दशैं पनि आइसकेको थियो। घटस्थापनाको रात थियो। उनको र मेरो गाउँको बिचमा पर्ने ठाउँमा ठूलो नाटक अनि नृत्य कार्यक्रमको आयोजना हुँदै थियो, जसको आयोजक टोलीमा म पनि थिएँ। त्यसबेला दर्पण छाया चलचित्रका गीतहरू औधी चलेका थिए। मैले दिलीप रायमाझीले नाचेको लहनाले जुराएकी वाला गीतमा मोडर्न डान्स अनि ब्रेक डान्स गरेको थिएँ। त्यो हजारौंको भिडमा उनी पनि आफ्नो साथी अनि कान्छो दाइसँग
कार्यक्रम हेर्न आएकी रहेछन्। मेरो डान्स सकिएपछि राम्रै ताली र माया पाएको थिएँ। मेघनाको साथी भावना सुई सुई स्टेज पछाडि आएर मलाई तल बोलाएको छ भनिन्। रातिको कार्यक्रम थियो। बाँसका पोलहरूमा ससाना बत्ती झुण्डाइएका थिए। भिडको बिचमा मेघना उभिएकी थिइन्। उसको कान्छो दाई उतापट्टि आफ्नै साथीहरूसँग थिए। म मेघनाको नजिक गएँ। त्यो दिन अचम्मको मुस्कान थियो उनको मुहारमा मलाई देखेर। उनले अलिकति साइडमा आउन आग्रह गरिन् अनि मेरो हातमा बनाना फ्लेभरको त्यो बेला पाउने 1 रुपियाँको च्युइङगम र एउटा चकलेट दिइन्। मैले खुसी भएर लिएँ। त्यति दिएर उनी मलाई हेर्दै मुस्कुराउँदै गइन्। उनले एक शब्द केही पनि भनिनन्। म यति खुसी थिएँ कि त्यसको सीमा नै थिएन। तर किन दिइन्, केका लागि दिइन् भन्ने चाहिँ थाहा थिएन। मेघनासँगै पर पुगेकी भावनाको कानमा उनले खोइ के भनिन्। भावना फर्केर मतिर आइन् अनि भनिन्, यो चाहिँ उसले तपाईको प्रेम प्रस्ताव स्वीकारेको रे। उनले त्यति भनेर गइन्। म खुसीले हल्लिन पनि सकिन। सायद म पहिलो यस्तो प्रेमी थिएँ होला जसको प्रेम प्रस्तावको स्वीकारोत्वमा एउटा च्युइङगम र एउटा क्यान्डी पाएको थिएँ। सायद मेरो अटुट प्रयास उनलाई मन पर्यो कि खै के मन पर्यो थाहा भएन। उनले स्वीकारिन्। बस त्यसमै खुसी थिएँ म। एउटा कुरा चाहिँ मैले के सिकेँ भने जिन्दगीमा हरेस चाहिँ खानु हुन्न रहेछ। मनबाट चाहनुपर्छ, त्यो अवश्य सफल हुन्छ। अनि उनले मेरो प्रेम प्रस्ताव अस्वीकार गर्नुको कारण पनि थाहा पाएँ। उनको ठुलो दाई जोसँग मेरो कुनै बेला हानाहान परेको थियो। एक दिन यतिकै साथीहरूसँग त्यहाँको लोकल होटलमा खाँदै कुरामा कुरा गर्दै थियौँ। नाच्ने गाउनेहरू त पात अनि नौटङ्की हुन् भन्दै एउटा केटा मतिर हेर्दै कराउँदै थियो। म रिसले उठेर त्यो केटा भए ठाउँमा जान लागेको थिएँ। मेरो साथीहरूले रोकेर म चुप लागे। तर त्यो केटा अझै बोल्न छोडेको थिएन। तब मैले गएर त्यसलाई सम्झाउन खोजेँ अनि सुरु भयो लफडा। हाम्रो चेलीबेटी बिगार्ने तै होस्, नाटक मञ्चन भन्दै दुनियाँ बिगार्दैछस् तैँले भन्दै मलाई सिधै तँ भन्यो। जवान खुन, म पनि के कम, एक मुक्का बजाइहालेँ। त्यसपछि त्यहाँ ठुलै भनाभन भएर सबैले छुट्याउनु परेको थियो। मलाई के थाहा त त्यही केटा उसको ठुलो दाई पर्ला भनेर। दाईको प्रेसरले गरेर उनले मलाई त्यत्रो 8 महिनासम्म नो भनेकी रहेछन्। तर उनले आफूलाई धेरै होल्ड गर्न सकिनन् अनि फाइनल्ली मेरो माया स्वीकारेकी थिइन्। त्यसपछि सुरु भयो हाम्रो त्यो बेलाको डेटिङ ट्रङ्क कलबाट। किनभने म +2 सकेर काठमाडौँ आइसकेको थिएँ। काठमाडौँबाट फोन गर्थेँ। त्यो फोनवाला नेउपाने दाइले 30 मिनट लगाएर आफ्नो सानो केटोलाई उनको घरमा पठाउँथे अनि उनी आउँथिन् 30-40 मिनट पछि अनि हुन्थ्यो हाम्रो 5 देखि 7 मिनटको कुरा। के अचम्मको निस्वार्थ माया थियो। हप्तामा एक पटक फोन अनि कहिलेकाहीँ लेटर आउँथ्यो। त्यति कम कुरा गर्दा पनि हामी बीचको माया अति प्रगाढ थियो। हरेक वर्ष दशैंको पर्खाइ हुन्थ्यो किनभने बल्ल तल्ल आफ्नो घर जान पाउँथे। म मुख्यतः उनलाई भेट्न पाउँथे। उनी भेट्न त आउँथिन् तर आफ्नो साथी लिएर। त्यो बेलाको समय नै त्यस्तै थियो। घरबाट आफ्नै छोरी चेलीलाई साथी अथवा दाजुभाइ बाहेक एक्लै टाढाको यात्रा गर्न बिरलै दिने गरिन्थ्यो। उनी साथीसँगै आए पनि बस उनलाई देख्न पाउँथे, त्यही नै काफी हुन्थ्यो मेरो लागि। त्यस्ताका दशैंमा राजेश हमालको सिनेमा लागेको थियो। उनले हेर्न जानुपर्छ भन्दै बिदा भइन्। टिकाको भोलिपटक थियो। म फिल्म हलमा कुरेर बसेँ। दशैंमा मामा घरबाट टिका लाएर आएको पैसा बोकेर गएको थिएँ। उनी आइन् तर अरू 7 जना सँगै लिएर। उनको साथी भावना, कान्छो दाई अनि अरू आफन्त बहिनीहरू। टिका थापेर आएको पैसा त्यही टिकट काटेर सिद्धिएको पल थियो। म भने उनी र म मात्र बसेर फिल्म हेरौँला भन्ने सोचेका थिएँ। तर उनी बसिन् बिचको सिटमा अनि म बसेँ उनको कान्छो दाईसँग। हाम्रो पहिलो मुभी डेट त्यस्तो भएको थियो। 2054 साल माघ 1 गते थियो। उनले मलाई एक्लै भेट्न बोलाइन्। हाम्रो माया बसेको त्यत्रो वर्षमा
पहिलो पटक उनले मलाई एक्लै भेट्न बोलाएकी थिइन्। खुसी थिइन्, तर अलिकति न्यास्रो पनि। के भयो भनेर सोद्धा केही होइन, हजुरको याद आएर भनिन्। मैले उनको उत्तरबाट चित्त बुझाइन अनि भने, तिमीलाई केही समस्या छ भने भन, बरु आजै भागौँ। कतै गएर बसौँला, काठमाडौँमा काम पनि पाइहाल्छ। उनले आफ्नो बुवा विदेशबाट आएपछि हात मागेर बिहे गर्ने भनिन्। एकछिनपछि हाँसो ठट्टा गरेर छुट्यौँ हामी। अनि त्यसको 7 दिनसम्म हाम्रो भेट भएन, न कुरा नै भयो। सम्पर्क गर्ने त्यस्तो माध्यम खासै केही थिएन। त्यसमाथि उनको ठुल्दाईको पनि ठुलै डर थियो। माघ 7 गतेको दिन थियो। म मेरो साथीको फोटो स्टुडियोमा बसेको थिएँ। अचानक एउटा एम्बुलेन्स आयो। मान्छेहरू कुद्न थाले। गाउँमा सिरियस केस नहुन्जेल एम्बुलेन्स हत्तापत्ता आउँदैन थियो। म साथीको फोटो स्टुडियोमा यसै गफमै बिजी थिएँ, त्यही भएर वास्ता पनि गरिन। केही बेरपछि तल घिमिरेकी कान्छी छोरीले आत्महत्या गरिछन् भन्दै भट्टराइनी आन्टी आउनुभयो। मनमा चिसो फस्यो। मेघना पनि घिमिरे नै थिइन्। तर मैले कहिले सोधिन कान्छी छोरी हो कि जेठी भनेर। त्यहाँ चोकमा खुबै खैला बैला हुन थाल्यो। मेरा 2 अभिन्न मित्रहरू सन्तोष र लालु म भएतिर आए। अनि अति न्याउरो अनुहार लाएर मेरो साथी लालुले भन्यो, तेरो गर्लफ्रेन्ड नै रहेछ यार। मैले केही रियाक्ट नै गर्न सकिनँ। जुरुक्क उठेँ। म त्यो बेला यसरी कुदे खेतै खेत। उनको घर नजिकै पुगे। मान्छेको भिड थियो। रुवाबासी चलिरहेको थियो। म सुई माथि गएँ। उसको कान्छो दाइले जान दियो। डोरी चुडिएर भुइँमा थिइन् उनी। गोरी मान्छे, अलिकति हाँसेको जस्तो देखिन्थ्यो। सायद बोलिहाल्छिन् कि भन्ने लाग्यो। मेघना, उठ न भन्न मन थियो। तर त्यो भिडमा म अवैधानिक प्रेमी थिएँ। म बहुला जस्तो भएर केही नबोली बाहिर निस्किएँ। डाको छोडेर रुन पनि सकिन त्यो भिडमा। त्यसपछि रुँदै रुँदै उनको घर नजिक भएको भिरतिर गएँ। त्यो दिन मेरा साथीहरू सन्तोष, लालु, कृष्णले 4 थप्पड नहानेर मलाई नसम्हालेको भए म हामफाल्थे होला त्यही भिरबाट। सालको पात सल्के जस्तै हल्ला सल्कियो। उनको प्रेमी म भनेर एकैछिनमा कहाँबाट हल्ला फैलियो। म चोकमा बसिरहेको थिएँ। उनको घर छेउका केटाहरू खुकुरी लिएर आए, मलाई दोष लगाउँदै। केहीले भने यसको गर्भवती हुन सक्छ भनेर। म त्यसै विक्षिप्त भएको थिएँ। त्यही पनि पोस्टमार्टमको रिपोर्ट नआउन्जेल म कहीँ भाग्दिन भनेर त्यही सबैको सामु बसेँ। मलाई थाहा थियो मेरो माया कति पवित्र थियो। त्यति वर्षको लामो प्रेम अवधिमा 5 पटक भेट भयो हाम्रो, जसमा उनको हात मात्र समातेको थिएँ मैले। बस 1 पटक, त्यो पनि सिनेमा हलको अँध्यारोमा उनलाई सिटसम्म पुर्याउँदा। त्यति प्रगाढ अनि निश्चल थियो हाम्रो माया। भोलिपटक पोस्टमार्टमको रिपोर्ट आयो। उनीहरूले आरोप लाए जस्तो केही देखिएन। प्रहरीले एउटा चिठी भेटाएछ उनले लेखेको, जसमा उनले आफ्नो खुसीले त्यसो गरेको भनेर लेखेकी रहेछन्। काम सकिएको केही दिनपछि उनको दिदीले मलाई बोलाउनु भयो। डाको छोडेर रुँदै, भाइ तपाईले 1 गते भगाउँछु भनेको बेला भगाइदिएको भए मेरो बहिनी आज जिउँदै हुन्थी भन्नुभयो। दिदीसँग धरधरी डाको छोडेर रोएँ म पनि। मलाई त के थाहा त्यस्तो हुन्छ भनेर, नत्र त म 1 गते नै उनलाई भगाउँथे। 9 महिना लाएर पाएको माया अनि त्यत्रो वर्षको प्रगाढ स्नेह अनि प्रेम त्यसै बिना कारण छुटेर गयो। कति रोएँ, कति बिलौना गरेँ। आफ्नो प्रेमिकाको मलामी जाँदाको पल अझैसम्म पनि भुलेको छैन मैले। र उनले किन त्यसो गरिन् त्यसको उत्तर आफैसँग लिएर गइन्, सबैलाई रुवाएर। नमस्ते। सुरुमा भन्न मन लागेको थिएन सस्पेन्स खुल्ला भनेर। यो अडियो नोभल चाहिँ मैले वाचन गरेको पहिलो स्टोरी थियो नि, उनले एक्लै छोडेको दिन भन्ने।
त्यसको एक्सटेन्डेड भर्सन थियो। अनि त्यस बेलाको अडियो क्वालिटी पनि खासै राम्रो थिएन। आइफोनबाट रेकर्ड गरेको थिएँ अनि त्यो धेरै नै छोटो पनि थियो। अनि फेरि ट्रु स्टोरी भएकोले मलाई डिटेलमा सुनाउन मन लाग्यो, त्यही भएर सुनाएँ। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है। अनि कथाभित्रको कथा र कन्फेसन टाइमका लागि आफ्नो कथा र कन्फेसनहरू arjunsubedeofficial@gmail.com मा पठाउन नभुल्नुहोला है। हस् त, स्वस्थ रहनुहोला। नमस्ते।